भोलिको पुस्ताले हिजो यिनीहरू आएका थिए, जन्मिया थिए, हुर्किया थिए, यो समाजमा बसिया थिए, यति काम पनि गर्दैनन् भन्ने सकेसम्म नहोस्, त्यसमा केही न केही हामीले गर्न सक्यौँ, यति होला छ। भोलिका दिनमा हाम्रो जीवनको मूल्याङ्कन गर्दाखेरि यसले बदमासी गरो, यसले चाहिँ स्वार्थ राखो, यसले नचाहिने काम गरो भन्ने कुरो चाहिँ नहोस्। मेरो गुट भनेको नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा, यो मात्र मेरो गुट हो। यो बाहेक केही पनि गुट छ नि। उहाँहरूले जान्नुहुन्छ भनेदेखि त मेरो व्यक्तिगत विचार बुझ्नुहुन्छ भने बुढो पुस्ताका नेताहरू, पहिलो पुस्ताका नेताहरू सबैले बिदा लिनुपर्छ। दोस्रो पुस्ताका नेताहरूले दिए भयो नि, प्रधानमन्त्री दिए भयो, पार्टी अध्यक्ष दिए भयो, यो ठाउँको उत्थानको लागि के गर्न सकिन्छ भनेर मेरो सुरुदेखि नै अध्ययन त्यही छ। यहाँ हरिण नगरपालिका मेयर हुने, माननीय हुने, मन्त्री हुने यो धेरै म आकांक्षा राख्दिनँ। सिङ्गापुरमा सबै कृत्रिम झरना बनाएर जम्मै कृत्रिम पहाडहरू छन्, पुल पनि कृत्रिम, नदी पनि कृत्रिम। यसो मैले हेरेँ, हामी त कस्ता रहेछौँ, एक खालको स्वाटहरू जस्तो हामी। अर्कोलाई असफल बनाएर, अर्काको खुट्टो तानेर अथवा अर्काको खुट्टो काटेर आफू अग्लो हुन सकिन्छ। मेरो सम्पत्ति भनेको यही हो, मेरो इमान्दारी त हो। त्यो चाहिँ मैले अहिलेसम्म गुमाउन दिएको छैन भन्ने लाग्छ। त्यो मैले कतै गुमाउन आँटेँ, कतै त्यस्तो खालको काम गरेँ भने मेरो मृत्यु पनि त्यही दिन भयो। बच्चाले दिशा गर्यो भनेदेखि दिशा दोहोरो चाहिँ फालिन्छ, बच्चालाई फालिँदैन। त्यस्तै कुरो भोलि यो मर्ज गर्नु गलत थियो भन्ने प्रमाणित हुन्छ। यो मर्ज गर्नु भनेको स्थानीय समुदायको, विपन्नहरूको, गरिबहरूको शिक्षा पाउने अधिकारमा हनन गर्नु हो। हाम्रो यहाँ प्रचलन पनि छ, कुनै पदमा आफूले भने भएन भनेदेखि स्वतन्त्र उम्मेदवारी दिने, म विद्रोह गर्छु, म पार्टीलाई हराउँछु। मेरो धारणा त्यस्तो आउँदैन। युवाहरूलाई म के पनि भन्न चाहन्छु भनेदेखि तपाईँहरू राजनीति मात्रै आउने होइन, हरेक क्षेत्रमा हस्तक्षेप गर्नुहोस्। जहाँ हुनुहुन्छ त्यहीँबाट केही न केही काम गर्नु। Namaskar. Welcome to the brand new episode of Jiwan Podcast. This is me, your host, Shravan Gibatrai. मसँग हुनुहुन्छ आज यस्तो व्यक्तित्व जो व्यक्ति एक विशेषता नै, त्योभन्दा पनि एउटा व्यक्तिको धेरै व्यक्तित्व, एउटा सञ्चारकर्मी, समाजसेवी अनि राजनीतिज्ञ। म यहाँमा आज प्रस्तुत गर्न चाहन्छु श्री चुडामणि वाग्लेज्यूलाई। सरलाई मैले कार्यक्रममा स्वागत गर्छु। सामुदायिक रेडियो सरलाई 105.7 मेगाहर्जको संस्थापक हुनुहुन्छ, त्यस्तै तपाईँले व्यवस्थापन पनि हेर्नुभएको छ। यहाँबाट बुझ्न चाहे सामुदायिक रेडियो सरलाई सुरुवात गर्ने सोच कहाँबाट आयो र यसको त्यो बेलाको चुनौती के छन् भन्ने तपाईँलाई लागेको? राम्रो कुरो चर्चा गर्नुभयो, एउटा कुरामा मौका पाइयो। अब मैले चाहिँ म अलिकति जान्ने बुझ्ने भएपछि समाजमा कुन क्षेत्रमा खाली छ, कुन क्षेत्रमा काम भएको छैन, त्यो क्षेत्रमा केही न केही काम गर्नुपर्छ भन्ने मैले धारणा राखेर आएको थिएँ। त्यही क्रममा चाहिँ देशभरिका धेरै जिल्लामा सामुदायिक रेडियोहरू भइसक्यो, सर्लाहीमा चाहिँ रेडियो नै थिएन। त्यो हिसाबले सर्लाहीमा नभएको एउटा काम गरौँ, यहाँ रेडियोको स्थापना गरौँ भनेर हामी केही साथीहरू जुर बनायौँ। त्यही क्रममा रेडियो 2066 सालमा हामीले रेडियो सुरु गरेको, 66 साल 18 गते रेडियो चाहिँ एउटा यहाँ सुरुवात गर्नुपर्छ भनेर यहाँका सबै समुदायहरूलाई गोलबन्द गरेर यहाँका सञ्चारकर्मी, सामाजिक अभियन्ताहरू, व्यवसायीहरू सबैलाई मिलाएर सबैको सहयोगले हामी रेडियो। त्यो बेला एकदमै चुनौतीहरू पनि थिएन होइन? त्यो बेलाको अवस्था त्यस्तै थियो। हरेक काममा चुनौती हुन्छ, रेडियोको काममा पनि पक्कै चुनौती थियो। त्यतिखेर रेडियोमा 25-30 लाख जुटाएर काम गर्ने हामी चाहिँ, कहीँबाट हामीसँग पुँजी थिएन, एक पैसा पनि थिएन, तर 25-30 लाख रुपियाँ चाहिँ हामीले जुटाएर काम गर्ने भनेर चान्चुने कुरो थिएन। तर सबै मिलेर एउटा प्रतिबद्ध भएपछि चुनौतीहरू पनि समाधानमा परिणत हुँदो रहेछ जस्तो लाग्छ। अनि अहिलेको परिप्रेक्ष्यमा त्यो समयलाई हेर्दा र अहिले हेर्दाखेरि अहिले चाहिँ रेडियोमा, सामुदायिक रेडियोमा भनौँ, के कस्तो चुनौती र के कस्तो अवसरहरू छ? अहिले त धेरै मिडिया सेक्टरमा धेरै एकदमै ऱ्यापिड चेन्जेसहरू भएर डिजिटलाइजेसन हुँदैछ। त्यो बेला रेडियो एकदमै व्यापक रूपमा चल्ने सम्भावना थियो र अहिले चाहिँ अरू मिन्सहरू, अरू धेरै रेडियो लगायतका होइन डिजिटलाइजेसन भनौँ, फेसबुक छ, त्यसपछि तपाईँको युट्युबहरू छ, टिभी च्यानलहरू पनि धेरै छ। यस्तो अवस्थामा चाहिँ अहिलेको फेजमा सामुदायिक रेडियोको चुनौती के छ र यसको अवसरहरू के छ जस्तो लाग्छ? अहिले चाहिँ अब समग्र रेडियोहरूकै कुरा गरौँ न, समग्र रेडियोहरूको कुरा गर्दा समयको परिवर्तनलाई समाउन सकेन भनेदेखि सबै कुरा फेल हुन्छ, हामीलाई थाहा छ। त्यस कारणले रेडियोहरूले पनि अब हामीले चाहिँ पुरानै तरिकाले आजभन्दा 10 वर्ष अगाडि, 5 वर्ष अगाडि, 7 वर्ष अगाडिकै तरिकाले फेरि हामी यसरी जाँदै गर्छौँ भने उनीहरू पनि सफल हुन सक्दैनन्। जति अहिले चाहिँ सामाजिक सञ्जालहरू छन्, चाहे चाहिँ
हामी चाहिँ प्रविधिको युग आएको छ, हरेक प्रविधिलाई समाउन सक्नु पऱ्यो। रेडियोहरू सजिलो हुनु पऱ्यो। अब रेडियोहरू चाहिँ मोबाइलमा फेसबुक खोल्दा पनि त्यहाँ रेडियो हेर्न सक्नु पऱ्यो। हामी अरू सामाजिक सञ्जालहरू उपयोग गर्न सक्नु पऱ्यो। लाइभहरू कहाँ हुनसक्छ त्यहाँ गर्नु पऱ्यो। अब त्यही रेडियोमा बोलेर हिँडेर मात्रै हुँदैन। सबैले रेडियोमा घरमा रेडियो मात्रै बजाउने होइनन्। अहिले चाहिँ मोबाइलले सबै कुरोलाई खाइदिइसकेको छ। त्यो हिसाबले प्रविधिलाई समाउन सक्यो भनेदेखि अहिले पनि रेडियोहरूको महत्त्व उत्तिकै छ। चुनौतीभन्दा अवसरै धेरै छ। अहिले पनि त्यो अवसरलाई समाउन सकिन्छ। रेडियो र व्यक्तित्व विकासदेखि सूचनादेखि अन्य विविध कामहरू अहिले पनि भइरहेका छन्। रेडियोको विकल्प तत्काल अहिले अर्को केही पनि छैन। हामी ग्रामीण परिवेशमा भनौँ चाहे सहरी परिवेशमा भनौँ, रेडियोले सबैलाई योगदान गर्न सक्छ। रेडियोले समाज परिवर्तनको लागि पनि धेरै काम गर्न सक्छ। तर तपाईँले अहिले ठिकै कुरो उठाउनु भएको छ। समयसँगै परिवर्तनका रूपहरू जे छन्, जे प्रविधिहरू छन्, तिनलाई चाहिँ सदुपयोग गर्नैपर्छ। मैले अब जोड्न चाहेँ, तपाईँ एउटा सञ्चारकर्मी, त्यसमाथि पनि सञ्चारमा व्यवस्थापकको रूपमा तपाईँले रेडियोमा काम गर्नुभयो। त्यसपछिको समय समाजसेवी, तपाईँ राजनीतिमा पनि तपाईँको संलग्नता छ। तपाईँको पुरै यात्रालाई हेर्दा लाग्छ एउटा सर्पेटाइन प्याटर्न भन्दा नागबेली चालमा तपाईँको यात्रा दौडेको जस्तो देखिन्छ होइन? तपाईँको खास कहाँ पुग्ने लक्ष्य? श्रमणजी, अब तपाईँले ठिकै कुरो उठाउनु भएको छ। अलि हेर्दाखेरि त्यस्तो खालको लाग्छ। तर मलाई के लाग्छ भने हामी सबैको लक्ष्य एउटै हो। हजुर, मैले जे गरिरहेको छु, यो गरेका विविध कामहरू जस्तो देखिए पनि हाम्रो उद्देश्य सबैको एउटा हो। हामीले चाहिँ मैले चाहे सामाजिक काम गरौँ, चाहे सञ्चार सेवा गरौँ, चाहे राजनीतिमा अलिकति मलाई संलग्नता छ, त्यो सबै संलग्नता जोड भनेको हामी हाम्रो ठाउँलाई कसरी अगाडि बढाउन सक्छौँ। अब म अध्ययनको क्रममा म काठमाडौँ गएको थिएँ, केही समय बसेँ। पछि केही जागिरका अवसरहरू पनि आए। पत्रकारिता काठमाडौँ गएर बस्ने अवसरहरू पनि आएको थियो। मैले के फिल गरेँ भनेदेखि त्यो त सबैले गरेकै छन् नि। आफ्नो गाउँको लागि के गर्ने, यहाँ आफ्नो जिल्लाको लागि के गर्ने, के गर्न सकिएला, यो सोचौँ न भनेर म फर्केर आएँ। फर्केर आइसकेपछि तपाईँ भनेको अलिअलि नागबेली के भयो भनेदेखि के छ त ठाउँ हामीले गर्नुपर्ने, खाँचो के छ भन्ने हेरियो। खाँचो के भएपछि सुरुवातमा मैले पत्रकारिता क्षेत्र खाँचोदेखि पत्रकारिता थिएन, एकदम कम सङ्ख्यामा थिएँ। ल पत्रकारिता क्षेत्रमा केही गऱ्यौँ भने पत्रकारिता क्षेत्रमा आएँ, त्यहाँ पनि केही न केही काम गर्न सकियो। अनि बिस्तारै पत्रकारिता क्षेत्रमा धेरै उत्पादनहरू भए। हामी सबैको प्रयासले कतिपय यहाँका सञ्चार माध्यमहरू, रेडियो, पत्र पत्रिकाले त्यहीँबाट उत्पादन धेरै भए। पत्रकार साथीहरूको कमी रहेन। अनि त्यो भएपछि सामाजिक कामहरूमा त म फेरि अलिकति संलग्न छु। राजनीतिक रूपमा पनि म सचेत थिएँ सुरुदेखि नै। त्यस कारणले पछिल्लो समयमा सामाजिक राजनीतिक कामहरूलाई पनि अगाडि बढाउने र पत्रकारिता क्षेत्रमा अब म प्रत्यक्ष संलग्न नभए पनि यहाँ खाँचो भएन। त्यो हिसाबले अलिकति राजनीतिक कामलाई बढी जोड दिएको हो। तर यो सबै काम गर्नुको मेरो लक्ष्य भनेको यो क्षेत्रको कसरी उत्थान हुनसक्छ, हामी हाम्रो पालामा, हाम्रो पुस्तामा गर्नुपर्ने कामहरूको केही कमी नहोस् हामीले सके जति। हुन त तपाईँले भने यस्तै त्यस्तो धेरै काम गर्न सकेका छैन, अझै धेरै गर्न सकिन्थ्यो जस्तो पनि लाग्छ कहिलेकाहीँ सोच्दा। तर उद्देश्य, लक्ष्य भनेको एउटै हो, हामी हाम्रो ठाउँलाई कसरी उत्थान गर्न सकिन्छ, यहाँ कसरी नमुना बनाउन सकिन्छ, यहाँ केही गर्न सकिन्छ। भोलिको पुस्ताले हिजो यिनीहरू आएका थिए, जन्मिया थिए, हुर्किया थिए, यो समाजमा बसेका थिए, यति काम पनि गर्दैनन् भन्ने सकेसम्म नहोस्, त्यसमा केही न केही हामीले गर्न सक्यौँ, यति हो लक्ष्य भने। तत्काल हेर्दाखेरि तपाईँ त्यस्तो महत्त्वपूर्ण जिम्मेवारीमा देखिनुहुन्न, त्यस्तो पद लिएर पनि बस्नु भएको छैन। तर पनि तपाईँ एकदमै चर्चामा आइरहनु भएको छ। भनिन्छ चुडामणि वाग्ले इज अलवेज इन लाइमलाइट। मैले जान्न चाहेँ यो चर्चामा आउनुको राज के हो? राज भन्दा पनि के त्यस्तो स्ट्राटेजी छ जसले गर्दा तपाईँ एकदम चर्चामा आइरहनुहुन्छ बेला बेलामा? त्यस्तो चाहिँ तपाईँले भने जस्तो म त्यस्तै चर्चामा आइरहेको जस्तो लाग्दैन। तर अलिकति इमान्दारीपूर्वक काम गर्नुपर्छ। हामीले लिएर आएको जीवनमा भोलिका दिनमा हाम्रो जीवनको मूल्याङ्कन गर्दाखेरि यसले बदमासी गरौँ, यसले चाहिँ स्वार्थ राखो, यसले नचाहिने काम गरौँ भन्ने कुरो चाहिँ नहोस्। यति मात्रै मेरो मनमा हुने, मलाई डर हुने सधैँ कुरो त्यही हो। मेरो इमान्दारिता भोलि चाहिँ कुनै पनि कामहरूमा, हामीले गरेको कामहरूमा चाहिँ दायाँ बायाँ नहोस्, त्यति चाहिँ अलिकति मैले सोच राख्छु जस्तो लाग्छ। त्यो बाहेक त्यस्तो धेरै चर्चायुक्त काम गर्न सकेको छैन। मैले अघि नै पनि भने अझै धेरै गर्न सकिन्थ्यो होला। तर पनि अलिकति समाजले मलाई चिनेको चाहिँ अलिकति सामाजिक काम हेर्ने नै हो। जस्तो म 9 कक्षा पढ्दाखेरि नै हामीले एउटा क्लब गठन गरेका थियौँ हाम्रा युवा साथीहरू मिलेर। त्यही बेलादेखि नै एउटा चाहिँ खेलकुदहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, समाजको चेतनामूलक काम कसरी गर्न सकिन्छ, अलिकति गरिबी उन्मूलनका कामहरू केही गर्न सकिन्छ कि, गाउँघरमा बनिबुद्ध गर्नेहरूको हित कसरी गर्न सकिन्छ कि भनेर त्यतिखेरदेखि नै एउटा चाहिँ सुरुवात भएको थियो। मेरो राजनीतिक जीवनको सुरुवात भनेको म
पहाडमा हामी ओखलढुङ्गाको नजिकै साउटार भन्ने ठाउँमा म पढ्थेँ। त्यहाँ प्राथमिक कक्षा 4 कक्षा पढ्दा नै राजनीतिक रूपमा हामी पर्चा लेखेर बाँड्ने गर्थ्यौँ प्रजातन्त्रको लागि। त्यतिखेर त्यस्तो खालको सङ्गत भएको थियो। त्यसले गर्दा मेरो अलिकति जीवनमा अलिक सामाजिक कामहरू चाहिँ हुँदै आए। पछि पत्रकारिता क्षेत्रमा आएँ, त्यहाँ पनि अलिकति चर्चाको कुरो भयो। त्यसपछि सुरुदेखि नै सामाजिक क्षेत्रमा केही योगदान गर्न सकिन्छ कि भनेर एउटा हामीले संस्था खोलेका थियौँ, ग्रामीण स्वयंसेवक समाज भनेर। हजुर। अब त्यो ग्रामीण लघु वित्त संस्था छ अहिले, ग्रामीण स्वयंसेवक लघु वित्तीय संस्था। त्यसमा 100 जना जति काम गर्नुहुन्छ अहिले। त्यो एउटा सन्तुष्टिको पाटो भनेको चाहिँ काम जहाँ गरिन्छ प्रतिफल पनि पाउँछ। त्यहाँ 100 जनाले रोजगारी गरिरहँदा म यसो संस्थामा हेरिरहँदा जीवनमा राम्रै काम गरिएछ भनेर हेर्छु। गैर सरकारी संस्था महासङ्घ त्यतिखेर सर्लाहीमा थिएन। म एउटा गैर सरकारी संस्थामा हुँदा त्यो महासङ्घको पनि म संस्थापक अध्यक्ष थिएँ। एउटा महासङ्घ गठन पनि भयो। अब त्यसै गरी हाम्रो हरिणमा के गर्न सकिन्छ भनेर जस्तो सुकीबहरीमा चतुर्वेश्वर सामुदायिक पुस्तकालय छ, त्यो स्थापना कालमा मैले योगदान गर्न सकेँ। म संस्थापक सचिव हो। हरिणमा एम्बुलेन्स थिएन, यहाँ चाहिँ हरिण सेवा समाज गठन गरेर हामीले एम्बुलेन्स राख्यौँ। यसै गरी चाहिँ रेडियोको कुरो अघि नै तपाईँहरूले गर्नुभयो। अहिले पछिल्लो समयमा हरिणमै खुला यो सडक मानव मुक्त बनाउन सकिन्छ कि भनेर धेरै साथीहरू अभियानमा लाग्नु भएको छ। म पनि काहीँ न काहीँ जोडिने अवसर पाएको छु। त्यस कारणले केही न केही गरिरहने, सुख सहेल पैसा कमाउने काम त सबैले गर्छन्, अलिक दुःख काम गर्दैनन्। त्यस कारणले हामी अलिकति दुःख गरेर पनि केही न केही काम गरिरहँ भन्ने भावना हो। यही भावनाहरू जोडिँदाखेरि काहीँ साथीहरूले सम्झिनु भयो होला। हजुर, एकदमै मैले तपाईँलाई चिनाउने बेलै भनेको थिएँ। तपाईँ एकदमै विशेष व्यक्तित्व, एउटा व्यक्ति, धेरै व्यक्तित्व भएको व्यक्ति। समाजसेवाको कुरा त हामीले गरिहाल्यौँ। म अलिकति राजनीतितिर जान चाहेँ। केन्द्रीय तहमा नेकपामा तपाईँको अलिकति झुकाव छ, त्यस अर्थमा म भन्दैछु। केन्द्रीय तहमा नेकपा एमाले र माओवादी बिच एकता भए तापनि स्थानीय तहमा भने त्यस्तो तालमेल नभएको जस्तो देखिन्छ। कतिपय ठाउँमा कुरा काट्ने होइन, ब्याकबाइटिङ लगायत खुट्टा तान्ने प्रविधि पनि हामीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा देखिआएका छौँ। यस विषयमा चाहिँ तपाईँको धारणा के कस्तो रहेको छ? अलिकति तपाईँले भनेको कुरो ठिकै हो। हाम्रोमा एकता प्रक्रियाले पूर्णता प्राप्त गरेको छैन। पूर्णता प्राप्त नगर्दै कतिपय समस्याहरू पनि देखा परेका छन्। मलाई के लाग्छ भने यी समस्याहरू समाधान हुन्छन् जहाँसम्म स्थानीय तहसम्म केही फरक मतहरू आए कि भनेर तपाईँले जुन भन्नुभएको छ। हजुर, ठुलो पार्टी हो हाम्रोमा, अलिकति लोकतान्त्रिक सिस्टमहरू पनि अब बिस्तार हामी सिक्दै गइरहेछौँ। त्यस कारणले केही न केही कुराहरू उठ्यो होलान्। यद्यपि त्यस्तो पार्टीमा फुट हुने अथवा पार्टीमा यो अलिकति सानातिना विवादले पार्टीलाई नै असर गर्ने जस्तो त्यस्तो धेरै ठुलो खाडल छ भन्ने मलाई लाग्दैन। हामीले आम रूपमा सबैलाई समेटेर नै अगाडि बढ्नुपर्छ। त्यो हिसाबले सानातिना कमजोरी अथवा सानातिना कुरा उठेका कुराहरू एकता प्रक्रियामा थोरै बाँकी रहेका कामहरू बिस्तारै पुरा हुन्छन्। यो पार्टीले पूर्णता प्राप्त गर्छ, निर्विवाद ढङ्गले पार्टी अगाडि बढ्छ भन्ने मलाई विश्वास छ। मत भिन्नता मात्रै हो, वैचारिक अहिले चाहिँ सामान्य मत भिन्नता हो। तपाईँले भन्नुभएको जस्तो हाम्रो केन्द्रीय तहको, म सानो मान्छेले केन्द्रीय तहको कुरा पनि नगरौँ। यद्यपि मेरो धारणा के छ भने केन्द्रमा फुट हुन्छ कि पार्टीमा चाहिँ दुईटा गुट भएर अगाडि बढो भन्ने कुरो जुन आइरहेछन्, यो प्रत्यक्ष देखिएको कुरो हो, लुकाउने कुरो छैन। होइन, म यही कुरामा पनि अहिले तपाईँसँग छलफल गर्नेछु होइन। जस्तै तपाईँले भन्नुभयो होइन, केन्द्रीय स्तरमा एउटा फुट हुने हामीले सुनिरहेछौँ, मिडियामा पनि त्यो कुरा आइरहेछ। केन्द्रीय स्तरमा नेकपा फुट्छ कि भन्ने एकदम दोहोऱ्याएर छ होइन। धेरैजनालाई त्यो नेकपा फुट्छ, अब चाहिँ फुट्छ, दुईटा धारमा विभाजन हुन्छ भन्ने छ। यद्यपि स्थानीय तहमा पनि यो देखिरहेछ कि गुट होइन, कसैले आइएम विथ यो भनेर लेखिरहेछ, कसैले यो भनेर लेखिरहेछ। आफ्नो आफ्नो छुट्टै उनीहरूले आफ्नो गुट समातेको जस्तो देखिन्छ। चाँडै नै नेकपा फुट्छ जस्तो अनुमान आम जनताले लगाइसकेका छन्। किनभने बैठक हुँदैछ, छलफल हुँदैछ, मत भिन्नता छ, वैचारिक द्वन्द्व छ केन्द्रमा पनि। यो अवस्थामा चाहिँ तपाईँ कुन गुटमा आफूलाई संलग्न भएको महसुस गर्नुहुन्छ वा कुन गुटतिर तपाईँको झुकाव छ? श्रमणजी, अब तपाईँलाई अलिकति फुटको कुरो फेरि पनि तपाईँले कोट्याउनु भयो भने म त्यहाँबाट कुरो अलिकति गर्न चाहेँ। यसमा मेरो धारणा के छ भने हजुर, हाम्रो पार्टी नेकपा फुट्दैन, म त्यसको ग्यारेन्टी गर्न चाहन्छु। म सानै तहमा भए पनि मैले के अर्थमा ग्यारेन्टी गरेँ भनेदेखि पार्टीमा कोही आउने जाने गर्नु होला, कसैलाई चित्त बुझ्ला नबुझ्ला, मैले देख्ने मेरो गुट भनेको नेकपा हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा यो मात्र मेरो गुट हो। त्यही पनि आम यो बाहेक यो बाहेक केही पनि गुट छैन। यो बाहेक हाम्रो पार्टीभित्र गुट उपगुट जे भए पनि मेरो व्यक्तिगत रूपमा मेरो आस्था विचार भनेको नेकपा हो, त्यसमा सूर्य छाप हो, त्यसमा हँसे अदरको झन्डा हो। त्यो बाहेक मेरो केही पनि गुट छैन। केही केन्द्रीय नेताहरू आफैले पनि फुट्छ भनेर दावा हो भने होइन, त्यस्तो फुटेको दावा छ भनेदेखि त त्यो नेकपा भएन नि। हामीले हेर्ने भनेको कार्यकर्ताले हेर्ने भनेको संस्था हो। हिजो हाम्रो पार्टीबाट वामदेव गौतमले छुट्टै पार्टी खोल्नुभयो, नेकपा माले खोल्नुभयो, जानुभयो। हामी त मालेमा गएनौँ, हामी त सूर्य छाप कहाँ थियो, हाम्रो चाहिँ हँसी हतौडोको झन्डा कहाँ थियो, चाहे त्यतिखेरको नेकपा एमाले कहाँ थियो, त्यहीँ हामी बसिरह्यौँ। उहाँ जब फुटेर जानुभयो पछि फेरि पश्चाताप गर्दै फर्केर आउनुभयो। अहिले उहाँ के भन्दै हुनुहुन्छ भने फुट्ने को फुटुन्, म चाहिँ फुट्दिनँ भन्दै हुनुहुन्छ। त्यस कारणले भोलि कोही नेताले फुट्ला अलि यसो उहाँहरूले आफ्ना धारणाहरू केही नमिल्दाखेरि अलिकति कुरो गर्नुभयो होला, फुट्न पनि सक्छ भन्नुभयो होला, त्यसबाट चाहिँ आफ्नो वातावरण बनाउने प्रयास गर्नुभयो होला। तर फुटेर जानुहुन्छ यो पार्टीबाट चोइटिनुहुन्छ कोही भन्ने लाग्दैन। चोइटिनुहुन्छ भने व्यक्तिहरू कोही चोइटिनु होला। म सबै नेताहरूलाई सम्मान गर्छु। जस्तो हामी चाहिँ हाम्रो पार्टीको प्रधानमन्त्री श्रद्धेय अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली, चाहे माधव नेपाल, झरनाथ खनाल, हाम्रो अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ। यी सबै नेताहरू चाहिँ हाम्रो लागि समान हुनुहुन्छ, पार्टीभित्र हुँदा समान हुनुहुन्छ। पार्टीबाट बाहिरिनु भयो कोही भनेदेखि हाम्रो उहाँहरूको हामीले जिम्मेवारी लिइरहनु पनि परेन। पार्टीभित्र जो बस्नुहुन्छ पार्टीमा हुनुहुन्छ हाम्रो समान छ। अनि फेरि उहाँहरूले जान्नुहुन्छ भनेदेखि त मेरो व्यक्तिगत विचार बुझ्नुहुन्छ भने बुढो पुस्ताका नेताहरू, पहिलो पुस्ताका नेताहरू सबैले बिदा लिनुपर्छ। दोस्रो पुस्ताका नेताहरूले दियो भने प्रधानमन्त्री दियो, पार्टी अध्यक्ष दियो त चलाउनुहोस्। हामी अभिभावकको भूमिका खेल्छौँ भनेर भनेको नि। अब यो चाहिँ यस्तो बुढेसकाल भइसक्यो, उहाँहरूले गर्नुपर्ने जति जिन्दगीमा धेरै कामहरू गरिसक्नु भएको छ। अभिभावकको रोल खेलेर पनि उहाँहरूले धेरै सुझाव सल्लाह दिन सक्नुहुन्छ। फेरि पनि सबै पहिलो पुस्ताका नेताहरू चाहिँ आफ्नो पद चाहिँ कतैबाट नखुस्कियोस् भन्ने चाहनुहुन्छ। यसमा चाहिँ अलिकति फरक मत भनौँ न, अलिकति मेरो एउटा निजी धारणा भनेको उहाँहरू बिदा भइदियो हुन्थ्यो भन्ने हो। यद्यपि पार्टी फुटेर कोही हिँड्नु होला, अगाडि बढ्नु होला, यसमा टुटफुट आउला जस्तो लाग्दैन। त्यस्तो भएछ भने पनि हामी सबै आम कार्यकर्ता, जनता, शुभेच्छुक सबैले हेर्ने भनेको संस्था हो। हामी यही नेकपा रूपी संस्थामा बस्छौँ। होइन भनेपछि चुडामणि वाग्लेजीलाई यो विश्वास छ कि नेकपा फुटेर एकदम टुक्रिँदैन मलाई विश्वास एकदम। अनि तपाईँलाई यो चाह पनि छ कि जुन पहिलो स्तरका नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अभिभावकत्व लिएर, आफ्नो अभिभावकत्व लिएर होइन, जुन नयाँ नेताहरू हुनुहुन्छ, जुन नयाँ हुनुहुन्छ र जोस जागर भएका नेताहरू, उहाँलाई सुम्पियो भने केही हदसम्म राम्रो तरिकाले देश अघि बढ्न सक्छ भन्ने तपाईँको धारणा छ, व्यक्तिगत धारणा? त्यो उहाँहरूले गरेदेखि धेरै राम्रो हुन्थ्यो देश र जनताको लागि, त्यो मेरो धारणा। म अलिकति स्थानीय तहतिर आउन चाहन्छु। स्थानीय सरकारको काम के कस्तो भइरहेको छ? अब स्थानीय तहमा सामान्यतः तपाईँले हरियो नगरपालिकाकै भन्न खोज्नुभयो होला। हजुर, अहिले हरियो नगरपालिकाले आफूले बलबुताले भ्याएसम्म राम्रै काम गरेको मैले देखेको छु। नगरपालिकाले विकास निर्माणका कामहरू अगाडि बढाएको छ। कोभिड जस्तो सङ्कटमा कसरी अगाडि बढाउने, यसलाई चाहिँ सङ्कट कसरी पार गराउने, जनतालाई कसरी सुविधा दिन सकिन्छ, यी कामहरू गरेकै देखेको छ। राहतका कामहरू पनि गरेको छ। यो समग्र रूपमा हरियोनलाई कसरी अगाडि बढाउने भनेर विभिन्न खालका योजनाहरू, नयाँ योजनाहरू पनि ल्याउँदै गएको छ। त्यो सबै हिसाबले नगरपालिकाले राम्रै काम गरेको छ र भोलिका दिनमा हरियोनलाई अगाडि बढाउन यसका योजनाहरूले, यसले गरेको कामहरूले आधार खडा गर्छ भन्ने मलाई लाग्छ। तपाईँ पनि त्यही पार्टीमा हुनुहुन्छ होइन, सरकार पनि त्यही पार्टीको छ। अलिकति सरसल्लाहहरू केही त्यस्तो हुन्न? जस्तै यो कुरा गर्ने, यो नगर्ने, यस्तो गर्नु पऱ्यो, यस्तो गर्नु पऱ्यो। किनभनेदेखि अलिकति सकारात्मक नकारात्मक दुइटै टिप्पणी छ स्थानीय सरकारप्रति। अलिकति पारदर्शिताको कुरा पनि आउँछ। तपाईँले कोभिडको कुरा गर्नुभयो। कोभिडको जब कि पैसा जस्तै सङ्कलन भयो राहत कोषमा, तर त्यसको पारदर्शिता देखिएको छैन अहिलेसम्म। चाहिँ त्यो पैसा कहाँ कति कसरी खर्च भयो भनेर त्यो पारदर्शिता देखिएको छैन होइन। तपाईँहरू त्यही राजनीतिक दलमा हुनुहुन्छ, त्यसैले सञ्चालन गरिरहेको छ होइन। अहिले स्थानीय सरकार त्यसैको छ। जबकि अलिकति जुन मिलेर सल्लाह सुझाव सबैको लिएर जानुपर्ने त्यस्तो नभएको अहिलेको परिप्रेक्ष्यमा होइन। अहिले नगरपालिकाले, हाम्रो मेयर साहब गणेश प्रसाईले, वडा अध्यक्षज्यूहरूले, उपमेयरज्यूहरूले आफ्नो आवश्यकता अनुसारको सरसल्लाह पनि लिनुभएको छ। उहाँहरूले अब कता आवश्यकताबाट लिनुभएको छ। समग्र हरियोनको विकास कसरी गर्ने भन्ने चाहिँ उहाँहरूको कानमा आएको जिम्मेवारी हो। व्यक्तिगत रूपमा त्यस्तो गम्भीर सल्लाह मसँग चाहिँ भएको छैन। तर सामूहिक रूपमा काहीँ सुझाव दिनेहरू ठाउँमा हामीले यसो गर्दा ठिक होला नगरपालिकाले भन्ने सुझावहरू पनि दिइरहेका छौँ। समग्र रूपमा हरियोनलाई कसरी अगाडि बढाउने भनेर उहाँहरू निर्वाचित भएर आउनुभयो। उहाँहरूले आवश्यकता महसुस गर्नुभयो भने हामीले छलफल गर्ने हो। नत्र चाहिँ उहाँहरूको आफ्नै अवधारणा छ, उहाँहरूको आफ्नै
बुझाइ छ, उहाँहरू पनि यो क्षेत्रमा विज्ञ हुनुहुन्छ, अनुभव पनि हासिल गर्नु पर्यो। त्यस कारणले हरिउनलाई विकासको कुरामा, हरिउनको उत्थानको कुरामा, यहाँको हितको कुराहरूमा उहाँहरूले राम्रै काम गर्नु होला, राम्रै काम गरिरहनु भयो होला भन्ने मलाई विश्वास छ। होइन, तपाईँहरूले जस्तो सरसल्लाह दिनुहुन्छ त्यो सरसल्लाहहरू कार्यान्वयन हुन्छ? मतलब उहाँहरूले त्यसलाई लिएर मनन गरेर होइन चाहिने कुराहरूलाई सदुपयोग गर्नुहुन्छ वा प्रयोगमा लिएर आउनुहुन्छ? मैले तपाईँलाई अघि नै भने व्यक्तिगत रूपमा लिएका सरसल्लाहहरू कार्यान्वयन गर्नुपर्छ भन्ने पनि छैन। केही कुराहरूमा विमतिहरू हुनु पनि सक्छ। उहाँहरूले सबैसँग सरसल्लाह लिनु होला। उहाँहरू चाहिँ पार्टीका मात्रै मान्छे होइन, बाहिर मान्छे पनि सरसल्लाह लिनु होला र समग्रमा हरिउन नगरपालिकाले कसरी अगाडि बढाउने भनेर उहाँहरूको एउटा अवधारणा हुन्छ, नीति कार्यक्रम हुन्छ, बजेट हुन्छ। यो सबै प्रक्रियाहरू पुरा गरेर उहाँहरूले काम गरिरहनु भएको छ। त्यो हिसाबले अब मेरो व्यक्तिगत सरसल्लाह लिनु भएन, चाहे चाहिँ व्यक्तिगत रूपमा मेरो यसो केही फरक अवधारणा थियो कि भन्ने कुरोको खासै माने अहिले राख्दैन, किनभने उहाँहरूको नेतृत्वमा यहाँ काम भइरहेछ। हाम्रो कर्तव्य भनेको उहाँहरूलाई सहयोग गर्ने। 5 वर्षसम्म अहिलेको टिमलाई कुनै व्यवधान नगरिकन उहाँहरूको टिमले काम गर्न पाउनुपर्छ। उहाँहरूको टिमले काम गरेको कुरामा केही तपाईँले भने जस्तै सल्लाह सुझाव भयो भने हामीले दिने हो, नत्र चाहिँ उहाँहरूलाई कहीँ हिसाब नपुग्ने गरी, उहाँहरूलाई पुरै सहयोग पुग्ने गरी, उहाँहरूले कहीँ पनि असहयोग कतैबाट पनि भएको, अप्ठ्यारो कतैबाट पनि भएको महसुस नहुने गरी उहाँहरूले काम गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता छ। होइन, मैले यो कुरा यस अर्थमा गरिरहेको छु कि होइन, जस्तै अलिकति हरिउन नगरपालिकामा जस्तै हुन्छ नि नीतिको लागि जस्तो ब्लू प्रिन्ट नभएको सिधै कार्यान्वयन हुने जस्तो देखिन्छ। प्रत्यक्ष हामीले देख्दाखेरि त्यस्तो देख्छौँ। तपाईँ एउटा समाजसेवी हुनुहुन्छ, तपाईँले संस्था चलाएर आउनु भएको छ, व्यवस्थापन हेर्नु भएको छ, राजनीति गर्दै हुनुहुन्छ होइन। तपाईँ एउटा आम जनताको रूपमा सोच्दा पनि तपाईँसँग केही त्यस्तो कार्यनीतिहरू छ, जस्तै म हरिउन नगरपालिकालाई यसरी, मसँग यस्तो ब्लू प्रिन्टहरू छ, यस्तो आइडिया छ, मसँग यस्तो योजना छ जसले म हरिउन नगरपालिकालाई विकास गराउन सक्छु, जुन गतिमा अहिले विकास भइरहेछ त्योभन्दा धेरै भन्ने त्यस्तो केही छ? यो चाहिँ सम्बन्धी तपाईँले अलिक फरक पाटोको कुरा गर्नुभयो। मैले कार्यनीतिको कुरा अब यो चाहिँ हरिउन नगरपालिकाले गरिरहेको कामको चाहिँ म टोटल समर्थन गर्छु। अहिले उहाँले राम्रो काम गर्नुभएको छ। अब तैँले पनि केही गर्न सक्छस् कि अब तेरो पनि केही छ कि छैन भन्ने कुरो चाहिँ यो फरक पाटोको कुरो हो। जस्तो चाहिँ मैले अघि भनिसकेँ तपाईँलाई, तपाईँ एउटा आम जनताको रूपमा हेर्दाखेरि तपाईँसँग त्यो कुनै ब्लू प्रिन्ट छ, योजना छ जसले चाहिँ तपाईँ एकदम म विकास गर्न सक्छु, त्यो चाहिँ मेरो अत्यन्त रुचिको कुरो, मेरो जिन्दगीको लक्ष्य भनेकै मैले तपाईँलाई अघि नै पनि भनिसकेँ। हजुर, यो ठाउँको उत्थानको लागि के गर्न सकिन्छ भनेर मेरो सुरुदेखि नै अध्ययन त्यही छ। मैले यो बिचमा 4-5 वटा देशहरू घुम्ने मौका पाएँ। मलाई केही साथीहरू लिएर जानुभयो। हामी सिङ्गापुर, हामी चाहिँ इन्डोनेसियाको बाली, थाइल्यान्ड, मलेसिया, यो 4 देशहरूमा 17-18 दिनको यात्रा हामी सकेर आयौँ। त्योभन्दा पहिले भारतको सिक्किम, दार्जिलिङको त्यहाँ विकास हेर्ने मैले मौका पाएँ। त्यहाँ पनि 5-7 दिन बसेर बङ्गलादेश त्योभन्दा पहिले म गएको थिएँ। विदेश यात्रा यति हो। स्वदेशमा मैले कति 50 जिल्ला लगभग घुमेको छु। हरेक जिल्लामा म जान्छु, विकासको एउटा कोसेली ल्याएर मैले कम्प्युटरमा मेरो ल्यापटपमा राखेको छु। मैले विदेशमा जति गएँ मेरो साथीहरूसँग विवाद पनि भयो। साथीहरू अलिकति रमाइलोमा लाग्ने, विदेश आए बेलामा तँ यता विकास हेर्ने उता हेर्ने भन्छस् भन्नुभयो। तर मेरो अर्जुन दृष्टि भनेको त्यहाँ कसरी विकास गरे, सिङ्गापुरले कसरी प्रगति गरेर छ मेरो आँखाले हेर्ने मौका पायो। म किन सिकेर नजाने? थाइल्यान्ड कसरी विकसित भयो, चाहे चाहिँ बालीमा म जाँदाखेरि कसरी यसरी पर्यटक आइरहेछन्, बाली कसरी बाली हुन सको, त्यो एउटा थियो। अर्को चाहिँ देशको करिब 50 जिल्ला यो देशको मैले भ्रमणमा गइरहँदाखेरि त्यो जिल्लामा पनि राम्रो कुरो के गर्छु, मैले क्यामेरामा कैद गरेर त्यहाँको रेकर्ड गरेर मैले त्यो ल्याएको छु, मेरो कम्प्युटरमा राखेको छु, मैले त्यो हेरिरहेको छु। र विकासको बारेमा यो हरिउन नगरपालिका भरिको भूभाग हामीलाई रमिता हेर्नलाई बनेको होइन। यो चुरे पहाड यसो म हेर्छु, मेरो झ्यालबाट पनि बिहान उठेर देख्छु, म डलर झरिरहेको देख्छु। यो चुरे पहाडबाट धेरै चुरे पर्यटनबाट हामीले चाहिँ जरुरत निकाल्न सक्छौँ जस्तो मलाई लाग्छ। हामीले लखनदेही नदीको बगर बालुवा देख्छु। यो लखनदेही नदी भने बागमती भन्दा ठुलो तीर्थस्थल रहेछ। यहाँ चाहिँ किन एउटा चाहिँ यो तीर्थस्थललाई चाहिँ धार्मिक पर्यटनको रूपमा विकास गर्न सकिँदैन भन्ने लाग्छ। त्यसबाहेक अरू पनि हाम्रोमा धेरै छ। मैले यो अहिले तपाईँको सानो अन्तर्वार्तामा सबै भन्न त सक्दिनँ, तर तपाईँले तँसँग के अवधारणा छ भने हुनाले मैले भनेको पक्कै पनि यो अवधारणा ल्याउन सक्छौँ हामी सबैले, म सहित हामी सबैले सल्लाह गरेर ल्याउन सक्छौँ। अहिले हरिउन नगरपालिकाले जति गरिरहेछ त्यो पनि ठिक छ, र योभन्दा पछि हाम्रो हरिउनको विकासको लागि धेरै कामहरू गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र यो धेरै कामहरू गरिरहँदाखेरि चाहिँ हामी नयाँ सहर यहाँ बसाउन सक्छौँ। मैले विदेशबाट मैले त्यो अनुभव लिएर आएको छु। यो चुरे भनेको त चुरे पहाड, यो अलिकति हामीले रुख बिरुवा
ढुङ्गा माटो पहाड मात्रै होइन, यो त यसबाट धेरै गरिँदछ। बालीमा गएर म हेरेर आएको छु के गर्न सकिँदछ भन्ने मैले त्यहाँ थाहा पाएँ। मैले मेयर साहबलाई पनि सुरुमै उताबाट आएपछि छलफल पनि गऱ्यौँ, मेयर साहब यस्तो यस्तो हुने रहेछ भनेर। उहाँले पनि केही सोच्नु भयो होला, उहाँ आफै पनि त जानकार हुनुहुन्छ। मैले यही विषयमा कुरा गर्छु तपाईँसँग। तपाईँ विभिन्न देशहरू घुमेर आउनुभयो, नेपालको पनि धेरै जिल्लाहरू घुम्नु भएको छ। तपाईँले भन्नुभयो भने तपाईँसँग ल्यापटपमा तपाईँले जहाँ जे जे देख्नुभयो त्यो कुराहरूलाई ल्याएर लेखेर राख्नुभएको छ भनेपछि तपाईँसँग अहिले हरिण नगरपालिकामा जुन विकास भइरहेछ, विकास त भइरहेछ, तर कुन कुन क्षेत्रमा विकास हुनु भने त्यो एकदमै हुन्छ नि एकदम डिजाइन गरेर विकास भएको छैन। किनकि म आफैले पनि एउटा प्रपोजल हरिण नगरपालिकामा हालेको थिएँ जिरो वेस्ट रिलेटेड, त्यो एकदमै छलफलको विषय भयो, छलफलमा आयो, तर कार्यान्वयन भएन। त्यो भनेको त एकदमै हामीले पनि स्टडी गरेर होइन, मेरो साथीहरू लगायत सबैले हालेका थियौँ, हामीले स्टडी गरेर हामीले पनि त्यो बाहिरको अवधारणालाई लिएर आएर कसरी गर्न सकिन्छ, त्यसमाथि पनि हरिण नगरपालिकामा चाहिँ कसरी गर्न सकिन्छ भन्ने पुरै योजना होइन, त्यसको योजनासहित हामीले प्रपोजल हालेको, त्यो कार्यान्वयनमा आएन वा त्यसलाई एप्रुभ गरिएन। त्यही सन्दर्भमा म कुरा गर्छु। तपाईँले पनि बाहिर देख्नुभयो होला, धेरै कुराहरू छ। नेपालभन्दा पृथक एकदमै धेरै उन्नति प्रगति भएको ठाउँ पुगेर आइसक्नु भएको छ। तपाईँ नेपालको धेरै जिल्लाहरू पनि घुम्नुभयो, तपाईँसँग कार्ययोजना पनि छ, म यस्तो यस्तो गर्न सक्छु, तपाईँले ल्यापटपमा राख्नु भएको छ। हरियोन नगरपालिकामा धेरै सेक्टरहरू, डाइभर्सिफाइड सेक्टरहरू छुइएको छैन, उन्नति हुनलाई बाँकी नै छन्। यदि तपाईँलाई त्यो अवसर मिल्यो भने, भोलिको दिनमा तपाईँलाई त्यो अवसर मिल्यो भने हरियोनलाई अहिलेको भन्दा पृथक रूपमा, हरियोन नगरपालिकालाई अहिलेको भन्दा पृथक रूपमा सकारात्मक ढङ्गले तपाईँ कसरी विकास गर्न सक्नुहुन्छ? अब एउटा तपाईँले गर्नुभएको सङ्केत जस्तो मलाई लाग्छ। होइन, मैले बिल्कुलै तपाईँको धारणा बुझ्न ठिक छ, मैले तपाईँलाई धारणा राख्छु। म यहाँ हरियोन नगरपालिका मेयर हुने, माननीय हुने, मन्त्री हुने यो धेरै म आकाङ्क्षा राख्दिनँ। म जो उहाँहरू बस्नु भएको छ उहाँहरूलाई सहयोग गर्नुपर्छ, उहाँहरूलाई अगाडि बढाउनुपर्छ, उहाँहरूलाई सिँढी चढाउनुपर्छ भन्ने मान्यता राख्छु यो सुरुदेखि नै। अब म सामान्य जनता भएर पनि यहाँको काम गर्न सक्छु भन्ने त्यो अर्थ पनि राख्छ। जीवनमा मान्छेले चाहिँ पदै भएर काम गर्न सक्ने होइन, पद नभएर काम गर्नेहरू धेरै छन्। अब यहाँ हामी हिजो चुनाव जिताइरहँदा चाहे हाम्रो चाहिँ मेयर गणेश प्रसाईको चुनावमा होस्, त्योभन्दा पहिले डिडी उप्रेतीहरूको चुनावमा होस्, सधैँ हामी आफै हौँ भनेका छौँ। मेयर म आफै हौँ भनेको छु अहिले पनि मैले, किनभने हामी पनि जिम्मेवार छौँ नि। अहिले गणेश प्रसाद असफल हुँदा उहाँ मात्रै असफल हुने होइन, हामी सबै असफल हुने हो। उहाँले लिएर गएको छौँ नि त, हामीले चाहिँ उहाँलाई गाउँ गाउँ लिएर गएको छौँ। गणेश प्रसाद भनेको हामी नै हो भनेको छौँ, डिडी उप्रेती भनेको हामी नै भएको छौँ। उहाँहरू असफल हुनुभयो भने हामी पनि असफल हौँ। त्यस कारणले जिम्मेवारी भनेको सबैले लिनुपर्छ। र यो तपाईँले भनेको जस्तै यो जिम्मेवारी लिइरहँदाखेरि चाहिँ पदमै नभए पनि धेरै काम गर्न सकिन्छ, त्यो पनि मलाई लाग्छ। हो, त्यसको चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष होला। पदमा जाने मान्छेहरूले आफ्नो भिजन सट्ट लागू गर्नु होला। मैले के गर्न सक्छु भने तपाईँले भने जस्तो कुराहरू मैले ल्यापटपमै थन्क्याएर राखेर पनि के गर्ने, म ल्याउँछु नि त। एक दिन अवसर आउला, त्यो अवसर आएको बेलामा म बाहिर ल्याउँला, यस्तो यस्तो हुनसक्छ भन्ने मेरो भिजन हो। म सबै साथीहरूलाई पनि राखौँला। अब बाहिर त ल्याउनु पाइन्छ। त्यस कारणले चाहे चाहिँ हरिणको समग्र भूगोल 11 वडालाई कसरी अगाडि बढाउन सकिन्छ। अब गाउँ गाउँमा जाँदा गाउँ गाउँको अलिकति विकास भएन भने मान्छेले गुनासोहरू पनि गर्नुहुन्छ। मैले भन्ने पनि गरेको छु। अत्रौलीमा पाकरगाछी भन्ने ठाउँ छ, त्यो पाकरगाछी भन्ने ठाउँलाई चाहिँ अलिकति बजारको रूप दियो, त्यहाँ सहरको रूप दियो भनेदेखि त हरियोन बजारमा धाएर त्यहाँ आउनु परेन नि। अगाडिदेखिको परम्परागत बजार पनि हो। त्यसै गरी डाबरीमा पुरानो बजार छ, त्यसलाई त्यहीँ विकास गर्न सक्छौँ। त्यहीँ तरकारी उत्पादनदेखि लिएर धेरै कुराहरूको त्यहाँ मार्केट बनाउन सकिएला। घुर्कौलीमा होला, हरिणका कुनाकानी होलान्, ठाउँ ठाउँकै विकास गऱ्यौँ भनेदेखि त भोलि उहाँहरूले आफ्नो विकास पनि देख्नुहुन्छ। हामीलाई पनि हेप्पिया थेचिया छैन, हाम्रो ठाउँमा पनि विकास भयो भनेर देख्नु होला। अनि यही चुरेहरूबाट हामीले चाहिँ आम्दानी गर्ने बाटो राख्यौँ भने, चुरे भनेको हाम्रो शिर हो, शिरको आम्दानीले त पुसारसम्म जान्छ नि। त्यहीँको त्यो चुरेको शिरबाट आउने, चाहे चुरेबाट हामीले प्राप्त हुने प्रतिफल हरिणभरि सिञ्चित गर्न सकिन्छ विभिन्न प्रतिफलहरू। यहाँ मैले अनुभवले के देख्यो भनेदेखि सिङ्गापुरमा सबै कृत्रिम झरना बनाएर जम्मै कृत्रिम पहाडहरू छन्, पुल पनि कृत्रिम, नदी पनि कृत्रिम। यसो मैले हेरेँ, हामी त कस्ता रहेछौँ, एक खालको स्वाटहरू जस्तो हामी। सबै कुरो छ, केही विकास गर्दैनौँ, केही पनि छैन, सबै अर्को बनाएर विकास गरेको छ। यहीँ गर्न सकिँदछ नि, यहाँ राम्रो राम्रो झरना बनाउन सकिँदछ नि। झरना त यहीँ रहेछ नि हामीसँग। पानी कसरी ल्याउने भन्ने पनि प्रविधि रहेछ नि, त्यो झरनामा पानी कसरी हाल्ने भन्ने कुरो। त्यस कारणले भोलि चाहिँ हामी समुद्रहरूमा गइयो,
सानो सानो समुद्र पनि बनाउन सकिँदछ। एउटा सानो पोखरीलाई पनि समुद्रको रूप दिएर त्यो समुद्र भने यस्तो हुँदो रहेछ भने देखाउन सकिँदछ नि। युरोप पो बनाउन सकिँदैन त। युरोप यस्तो हुन्छ, यस्तो सुविधा हुन्छ भने दिने सकिँदछ नि। सिङ्गापुरमा जाँदाखेरि चाहिँ हामीले त कहीँ पनि हातले काम, कलम कप्क्यो केही पनि काम रहन्छ। पासपोर्ट लिएर जाने, पासपोर्ट त सबै देखाउनु पर्ने चाहिँ एकछिन हामी अलमल्यौँ, गर्दै जाँदा थाहा भयो मानव रहित मानव मुक्त प्रविधि मात्रै राखिदिएको छ। तर त्यो प्रविधिले सबैलाई हामीले तलदेखि माथिसम्म हेरेको छ, हामीले सबै जाँच गरेको छ, हामीलाई पास दिएको छ। त्यसपछि तेरो जाँच सकियो त राम्रो भयो, सिङ्गापुर पस भनेको छ। निक्लिने बेला के गरेर आइस भनेर जाँचिएर छ। धेरै कुरो छ नि। हाम्रा युवाहरूलाई यस्तै प्रविधि एक दुई ठाउँमा बनाउन दिउँ भने युरोप गएर हामी सिङ्गापुरमा अलमले यस्तो अल्मलिनु पर्दैन नि। यस्ता केही कामहरू चाहिँ हामीले अब गर्नुपर्छ। यो कामलाई थाती राख्नु हुँदैन। यद्यपि यी सबै कामहरू गर्न त एकैचोटि सम्भव हुँदैन, बिस्तार सम्भव होला। तर यस्ता केही अवधारणाहरू तपाईँले सिक्नु भएको कुरो, मैले अरूले सिकेको कुरो हामीले एकमुष्ट गरेर हरिणको विकासमा चाहिँ केही गर्नुपर्छ। त्रुटि रहन दिनु हुँदैन। हाम्रो पुस्ताले केही न केही गर्नै पर्छ। होइन, वास्तवमा तपाईँले अघि भनिसक्नु भएको छ, हामीसँग स्रोत छ, हामीसँग त्यसलाई सदुपयोग गर्ने आइडिया स्ट्राटेजी नभएको। हजुर होइन, अलिकति अभिप्राय हरिण नगरपालिकाको मेयरले आफ्नो कुशलता देखाउन नसक्नु भएको हो तपाईँको? त्यस्तो लाग्दैन, कुशलता देखाउनु भएको छ। म मेयरको बारेमा तपाईँले धेरै कुरो होइन, म अलिकति किन भन्दैछु भनेदेखि अघि तपाईँले एक ठाउँमा भन्नुभयो म आफै पनि गणेश प्रसाद हो, म मेयर हो भनेर धेरै ठाउँमा घुमेको छु भन्नुभयो। मतलब जुन कुरा सब्स्टिट्युट भयो नि त, मेयरलाई तपाईँको नामबाट वा तपाईँले आफ्नो पार्टी अरू व्यक्तित्वले पनि मेयरलाई मेयरको सट्टा हामी पनि छौँ है भनेर सब्स्टिट्युट गरिरहनु भएको छ। भनेपछि अलिकति अभिप्राय चाहिँ मैले के बुझेँ भनेदेखि मेयरले जुन रूपमा आफूलाई प्रस्तुत गर्न सक्नु पर्थ्यो वा सक्नुहुन्थ्यो त्यो नसक्नु भएको होइन। मैले भन्न खोजेँ यस्तो, जस्तो हरिण नगरपालिका मेयरले कुनै काम गरेनन् भनेदेखि, हजुर, गुनासो कतै आयो भनेदेखि, हजुर, मैले के भन्छु भने मै मेयर हो, मलाई भन्नुहोस् न। किन भने हिजो गणेश र प्रसादमा भनेको एउटै हो। चाहे हाम्रो नेकपा पार्टीबाट उहाँ जित्नु भएको, पार्टीका सबै नेता पनि एउटै हुन्। सबै नेताले, सबै कार्यकर्ताले, सबै समर्थकले के भन्न सक्नुपर्छ भने म मेयर हुँ भन्न सक्नुपर्छ। किनभने गणेश प्रसाई त हामीले जिताएको मान्छे, हाम्रो पार्टीले जिताएको मान्छे, मेयरलाई हामीले कुरा गर्न सक्छौँ नि त। त्यस कारणले मैले मेयर हुँ भनिरहँदाखेरि चाहिँ म आफू मेयर हुँ, गणेश प्रसाई असफल हुनुभयो भन्न खोजे होइन। गणेश प्रसाई पनि सफल हो, उहाँलाई सफल बनाउन लागि पर्ने हामी पनि सफल हुनुपर्छ। त्यस कारणले उहाँप्रति मात्रै गुनासो नगर्नुहोस्, हामीप्रति पनि गुनासो गर्नुहोस् भन्ने मेरो अभिप्राय हो। हजुर, जहाँसम्म उहाँले काम राम्रो गर्नुभयो नराम्रो गर्नुभयो भन्ने मूल्याङ्कनको कुरो छ, समीक्षाको कुरो छ। आफ्नो ठाउँमा हामी पनि समीक्षा मूल्याङ्कनको कुराहरू गरौँला। तर अहिले जहाँसम्म देखिरहेको छु उहाँ लागि पर्नु भएको छ, काम गरिरहनु भएको छ। त्यस कारणले उहाँको त्यस्तो त्रुटि कमजोरी यहाँ कोही औँल्याउनु पर्ने म त्यस्तो देख्दिनँ। आफ्नो तरिका हुन्छन् काम गराइको। एकदम उहाँले पनि आफ्नै तरिकाले नगरलाई अगाडि बढाउन दुःख गरेर बस्नु भएको छ। मैले पनि भोलि चाहिँ कसरी अगाडि बढ्ने भन्यो भने यस्तो गर्न सकिन्छ कि भन्ने सुझाव दिन सकौँला। त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ अर्कोलाई असफल बनाएर, अर्काको खुट्टो तानेर अथवा अर्काको खुट्टो काटेर आफू औलो हुन सकिँदैन। यसको चाहिँ म पुरा प्रष्ट मान्यता राख्छु। जो हुनुहुन्छ उहाँहरूलाई पनि सफल बनाएर, उहाँहरूलाई पनि सक्रिय बनाएर, उहाँहरूलाई पनि आफ्नो ठाउँमा उहाँहरूले गर्नुभएको कामहरूलाई पनि टेवा पुर्याउँदै हामी पनि अगाडि बढ्नुपर्छ भन्ने अलिकति देखिएको त स्थानीय तहमा पनि खुट्टा तान्ने प्रविधि त छ नि नेकपामा। होइन, सामाजिक सञ्जालमा केही कुराहरू देखिन्छ, नकारात्मक टिप्पणीहरू पनि भएको देखिन्छ, सकारात्मक भएको पनि देखिन्छ। खुट्टा तान्ने प्रविधि त अहिले यस्तो हुन्छ देखिएको छ नि, छैन? त्यो तपाईँले भनेको छ। हजुर, सबै राम्रो हुँदैन, हजुर, सबै नराम्रो हुँदैन। नराम्रोमा पनि राम्रो खोज्न सकिन्छ, राम्रोमा पनि केही नराम्रो भाव हुनसक्छ। अब एउटा उदाहरण दिन सकिने, जस्तो बच्चाले दिशा गऱ्यो भनेदेखि दिशा दोहोरो चाहिँ फालिन्छ, बच्चालाई फालिँदैन। त्यस्तै कुरो हो। नराम्रो केही छ भने त्यो हामीले फोहोर दोहोरो फालिदिने मात्रै हो। बच्चालाई जोगाउनु पर्छ। हाम्रो केही नराम्रो छ भने त्यसो गर्नुपर्छ। अलिअलि सामाजिक सञ्जालमा टिक्का टिप्पणी आउनेहरू नि अलिकति राम्रो पक्ष नराम्रो पक्ष केही होला। अब सामान्य कुराहरूलाई सुझाव सल्लाहलाई हामीले सकारात्मकमा पनि लिनुपर्छ, सामाजिक सञ्जालका सुझाव सल्लाहलाई। हजुर, त्यो बाहेक केही नकारात्मक कुराहरू आएछन् भनेदेखि त्यसलाई पनि छलफल गरेर एउटा हल गर्न सकिन्छ। अब अलिअलि कुरो आउँछन् किनभने हाम्रो समाज यस्तै छ, हामी अलिकति खुला समाजमा गइरहेका छौँ। त्यो सबै हिसाबले अलिअलि आयो होला। तर चाहिँ धेरै ठुलो विवाद, धेरै ठुलो नकारात्मक पक्ष अथवा धेरै भाष्यो, धेरै गयो, धेरै सडो भन्ने खालको छ जस्तो मलाई लाग्दैन। अब सुधार गर्ने कुरो त जहाँ पनि बाँकी नै हुन्छ, जहाँ पनि त्यो कामै हुन्छ। सधैँ सुधार गर्नुपर्छ, सधैँ राम्रो काम गर्ने प्रयास गर्नुपर्छ। त्यो हिसाबले हरिण नगरपालिकामा होस्, बाहिर होस्, सुधारको सम्भावना भएको ठाउँ त्योभन्दा राम्रो गर्ने पर्ने ठाउँ त बाँकी नै हुन्छ। अनि भनेपछि आफैले आफूलाई मूल्याङ्कन गरेर के विकास गर्न सक्छौँ आफूभित्र, होइन, आफूले के दिन सक्छौँ
र के नकारात्मक कुराहरू छ त्यो चाहिँ हटाउन सक्छौँ भनेर सोच्नु पर्यो। एकदम त्यो पनि ठिक कुरो गर्नुभयो तपाईँले। जस्तो उदाहरणको रूपमा म आफूले त्यस्तो धेरै केही गरेको छैन, न मैले फेरि बाहिर गएँ विदेश गएँ भनेर मैले धाक लाउन खोजेँ होइन। जब 2-3 देशमा 2-4 दिन बसेर आउँदा के सिकिन्छ र होइन। धेरै साथीहरू हाम्रो मेयर साहब लगायत धेरै साथीहरू त विदेशमा धेरै लामो समय जीवन बिताएर पनि आउनु भएको छ, धेरै उहाँहरूले सिक्नु भएको छ, धेरै उहाँहरूले गर्नु होला। मैले चाहिँ सकेको गरेँ जस्तो लाग्छ। मेरो यो उमेरसम्म आइपुग्दाखेरि चाहिँ अझै धेरै सकिन्थ्यो होला, त्यति गर्न सकिएन होला। तर म चुप लागेर बसिनँ। मैले चाहिँ सार्वजनिक क्षेत्रबाट, पत्रकारिताबाट, राजनीतिबाट, विकासका अरू दौडानबाट, क्लबबाट, सङ्घ संस्थाबाट के गर्न सकिन्थ्यो म घर बसिनँ। मैले चाहिँ अलिअलि पैसा कमाउनुपर्छ, अलिअलि यो चाहिँ के अरे 2 नम्बरी व्यवसाय गर्नुपर्छ। अब मैले चाहिँ कहीँबाट हात लाउन सकिन्छ भने हेर्नुपर्छ। मेरो सम्पत्ति भनेको यही हो, मेरो इमान्दारी त हो। त्यो चाहिँ मैले अहिलेसम्म गुमाउन दिएको छैन भन्ने लाग्छ। त्यो मैले कतै गुमाउन आँटेँ, कतै त्यस्तो खालको काम गरेँ भने मेरो मृत्यु पनि त्यही दिन भयो। त्यस कारणले गर्दा त्यसमा चाहिँ अरूले पनि त गरिरहनु भएको छ नि, अरूले पनि आफ्नो ठाउँमा गरिरहनु भयो होला। मैले चाहिँ आफ्नो सन्तुष्टि असन्तुष्टि यहाँ देख्छु, केही न केही सक्दो गरिरहेको छु है जस्तो लाग्छ। आफ्नो आफूभित्रको आफूलाई चिनेर प्रस्तुत हुनु पर्यो। अहिलेको परिप्रेक्ष्यलाई निहाल्दाखेरि के देखिन्छ भनेदेखि अरूको विरोधमा आफ्नो सफलता देख्ने मान्छेहरू पनि एकदमै धेरै छन् नि, हरियोन नगरपालिकाभित्र पनि। तपाईँलाई के लाग्छ? त्यो गलत हो भन्ने लाग्छ। मैले पनि जानी नजानी त्यस्तो गरेको छु भने म पनि गलत हो। अरूको किन विरोध गर्नु पर्यो? आफू राम्रो गरे भइयो नि। आफू अगाडि देखा पर्ने, आफू राम्रो गर्ने। अरूको विरोध गरेर अरूको आलोचना गर्नु भनेको चाहिँ आफ्नै आलोचना जस्तै हो। त्यो चाहिँ नकारात्मक दृष्टिकोण भएको मान्छेले आफूभित्र नकारात्मक ऊर्जा धेरै बनाउँछ, तर नकारात्मक ऊर्जाले सकारात्मक काम गर्न दिँदैन। सकारात्मक ऊर्जा बनाउनलाई चाहिँ अरूको विरोध भन्दा पनि आफूभित्रको चाहिँ क्षमता, आफूभित्रको योग्यता, आफूले गर्न सक्ने काम आफै गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हजुर, म अलिकति पृथक टपिकमा जान्छ है। तपाईँ एउटा अभिभावक पनि हुनुहुन्छ होइन? त्यस अर्थमा अस्ति भर्खर तपाईँले केही दिन अगाडि एउटा लेख लेख्नु भएको थियो। जस्तै सामुदायिक विद्यालय मर्ज हुने सम्बन्धमा यो मर्ज हुनु चाहिँ नहुने भन्ने तपाईँको धारणा थियो। त्यसलाई तराई अनलाइनले पनि एउटा न्युज बनाएर प्रकाशित गरेको थियो रिसेन्टली नै। धेरैलाई थाहा छैन होला यो विषयमा। तपाईँ यो मर्जरको एगेन्स्टमा, मर्ज हुनु हुँदैन सामुदायिक विद्यालय भनेर जुन लेख्नुभयो, त्यो किन, के को लागि? अब यसमा मेरो धारणा के हो भनेदेखि स्कुलहरू मर्ज गर्नुपर्छ भन्ने चर्चा परिचर्चा हुँदै आएको छ। हरियोन नगरपालिकाले पनि केही मर्ज गर्ने सोच्ने कि भन्ने बाहिर चर्चा सुने। मैले मेयर साहबलाई भने पनि मेयर साहब अहिले मर्जको चाहिँ अलिक सोचेर गरौँ है, अलिक छलफल गरौँ यो विषयमा भनेर। उसले गरौँ कि गरेन, मर्ज गर्ने प्रक्रिया अगाडि बढाएन त्यो मलाई थाहा चाहिँ त्यो भएन। तर यस्तो भइरहँदाखेरि मेरो आफ्नो धारणा यसमा के छ भनेर सार्वजनिक गर्दा राम्रै हुन्छ भनेर मैले सामाजिक सञ्जालको उपयोग गर्दै अहिले मर्ज गर्नु हुँदैन भन्ने पक्षमा आफ्नो धारणा राखेँ हुँ। यसमा चाहिँ श्रमणजी के छ त्यसमा चाहिँ मैले किन भनिरहे भने सैद्धान्तिक रूपमा मर्जको म विपक्षमा होइन। स्कुल चल्दैन भने सेतो हात्ती बनाएर राख्नु हुँदैन, मैले त्यहाँ भनेको छु। तर आइनलाइनले पनि त्यहाँ मेरो चाहिँ लेख बनाएर छापेको छ, म त्यसलाई धन्यवाद पनि दिन्छु। र त्यहाँ मैले उल्लेख गरेको छु सेतो हात्ती पाल्न हामी सक्दैनौँ। तर संस्था जसरी बन्छ, एउटा संस्था बनाउने मान्छेले, संस्था जोड्ने मान्छेले आफैले संस्था बनाएर कसैले जोडेको छ भने अर्कोले बनाएको संस्थाको घाँटी निमोड्दैन। पहिला उसले सोध्छ यो संस्था बनाउँदा कति दुःख भयो होला। अहिले ठिक छ 6 महिना वर्ष दिन 2 वर्ष स्कुल कुनै चलेन, कारण खोजी गर्नु पर्यो नि किन चलेन। मैले अघि नै भने सैद्धान्तिक रूपमा मर्ज गर्नु हुँदैन भन्ने छैन, तर कारण खोजी गरेर नचल्ने रहेछ भने मर्ज गरौँ। अहिले धेरै विद्यालयहरू मर्ज पनि भयो पहाडतिर। किन भयो? पहाडमा कुनै स्कुल छ, जनसङ्ख्या तल सरो सुविधाजनक ठाउँमा, त्यो स्कुल भाटामा जनसङ्ख्या छैन, विद्यार्थी नभएर सारेको हो। हाम्रोमा त्यस्तो छैन, हाम्रोमा जनसङ्ख्या बढेको छ। उदाहरणको लागि चाहे भन्छु, अहिले चाहिँ सर्लाहीको हरियोन नगरपालिका 2 अत्रौलीको लाल भित्तीमा चाहिँ मञ्जुश्री प्रावि छ। मञ्जुश्रीको प्राविको आसपासमा ठुलो त्यहाँ जनसङ्ख्या छ। त्यहाँ चाहिँ एकदम गरिबहरू, विपन्नहरूको बस्ती छ। उहाँहरू बोर्डिङमा विद्यालय पढाउन जान सक्नुहुन्न, नजिकै खोलो छ, खोलो तरेर आउनलाई चाहिँ गाह्रो छ, बालबच्चाहरूलाई त्यहाँ पढाउनु पर्ने छ। तर पनि अहिले विद्यार्थी छैन, म मान्छु। नभएको कारण के कमी छ? हाम्रो जनप्रतिनिधिको कमी हुनसक्छ, समुदायको कमी हुनसक्छ, टिचरको कमी हुनसक्छ। मानव एउटा टिचरले कमी गरेर विद्यार्थी ल्याउन सकेन, सबै समुदायलाई नै लक्षित गरेर तिमीहरूको सबैको कमजोरी छ, स्कुल बच्चा ल्याउन सकेनौ, त्यो संस्थाको घाँटी निमोड्छु म फलानामा गाब्ने, यो निरङ्कुश शैली हो। यो चाहिँ हामीले गर्नु हुँदैन। केले कमी कमजोरी भयो त्यहाँको समुदायले परिचालन गरेर विद्यार्थी ल्याउनुपर्छ। त्यहाँ
टिचर थपौँ, त्यहाँ चाहिँ भौतिक सुविधा थपौँ, अङ्ग्रेजी माध्यमबाट क्लास गराउँ, त्यहाँ पनि टाई साइज झुन्याउनुपर्छ भने टाई साइज झुन्याएर चाहिँ क्लास सुरु गरौँ। को विद्यार्थी आउँदैन? म अहिले चुनौती दिन्छु। हजुर। कुन विद्यालयमा कति विद्यार्थी भएनन्, मलाई स्वयंसेवा, मलाई 1 पैसा चाहिँदैन, तैँले गएर 2 महिना त्यहाँ हेरिदिए, तँलाई अनुमति भयो हेर्ने, त्यहाँ विद्यार्थी आउँछ नआउँछ भन्नुहोस्, म विद्यार्थी ल्याएर देखाइदिन्छु। उहाँहरूले मर्ज गर्न कसैले खोजे हो भने त्यो ठाउँमा, चाहे त्यो बिलन्दीको स्कुलको म किन नगरौँ, कुरा नगरौँ, चाहे चाहिँ मैले चाहिँ अत्रुलीमा भने त्यो कुरा नगरौँ, चाहे चाहिँ घुरगौलीमा जहाँसुकै काहीँ मर्ज गर्ने कुरो उठेको छ भने त्यस्तो ठाउँमा सबैभन्दा विद्यार्थी हुँदैनन् भनेर ग्यारेन्टी गरेको ठाउँमा मलाई स्वयंसेवा गर्ने मौका दिनुहोस्। होइन भनेपछि व्यवस्थापनको जिम्मा तपाईँ लिनुहुन्छ? मजाले म केही समय व्यवस्थापन सम्बन्धी लिएर त्यसको चाहिँ भौतिक पूर्वाधारका कुरा, अन्य कुरा सम्बन्धी निकायले पुरा गर्नुपर्छ। त्यहाँ समुदायले अध्ययन गरेका कुराहरू उसले पुरा गर्नुपर्छ। विद्यार्थी आउने शिक्षकहरूमा केही कमी कमजोरी छ भने त्यसको शिक्षकहरूको साटफेर गर्नुपर्ने हो भने त्यो नगरपालिकाले गर्नुपर्छ। तर त्यहाँ कसैको कमजोरीको कारणले विद्यार्थी आनन् भनेर त्यो संस्थालाई घाँटी निमट्नु हुँदैन। यो ठुलो नराम्रो काम हुन्छ। यो भोलि पश्चाताप गर्नुपर्ने कारण हुन्छ। अहिले मर्ज गरेर कसैले हामीले गयौँ भनेदेखि भोलि यो मर्ज गर्नु गलत थियो भन्ने प्रमाणित हुन्छ। यो मर्ज गर्नु भनेको स्थानीय समुदायको, विपन्नहरूको, गरिबहरूको शिक्षा पाउने अधिकारमा हनन गर्नु हो। त्यस कारणले यसलाई म प्रष्ट तपाईँको यो मिडिया मार्फत प्रष्ट भन्न चाहन्छु, मर्ज गर्नु हुँदैन। र हरिण नगरपालिकाले यस्तो ठुलो विषयमा छलफलै नगरी मर्ज गरेर स्कुलहरूको घाँटी निमट्छ भन्ने कुरा मलाई पटक्कै विश्वास छैन। अहिलेको नेतृत्वले त्यो गर्ला भन्ने म विश्वासै गर्दिनँ। र यसरी गर्दाखेरि चाहिँ यो विद्यार्थी आएन भनेर मर्ज गर्नु भनेको एउटा प्रसङ्ग छ नि, एकजनाले चाहिँ बत्ती मुनि औँठी खोज्दै रहेछ। हजुर। अनि बत्ती मुनि त औँठी खोजिस्, के खोजिस् भनेर एउटाले सोधेछ। औँठी खोजेको, अनि तेरो औँठी कहाँ हराएको थियो भन्दा उहाँ पर अँध्यारोमा हराएको थियो भन्ने। अँध्यारोमा हराएको रहेछ, अनि यहाँ किन खोजेको भनेर भन्दाखेरि उहाँ अँध्यारो रहेछ, कहाँ देखिन्छ त, यहाँ उज्यालो रहेछ अनि पो खोज्या भन्थ्यो अरे। त्यस्तै हो, हामी अँध्यारोमा झर्छ, उज्यालोमा खोजे जस्तो हुन्छ। यसरी गऱ्यौँ भने मलाई के लाग्छ भने अहिले चर्चामा किन आइरहेको छ यो मर्जको कुरो भने केही कर्मचारीहरूलाई पैसा आउँछ भन्ने पर्यो होला। मर्ज गर्दा अलिकति पैसा आउँछ, पैसा परिचालन गर्नु भनेर केही कर्मचारीहरूलाई त्यो लोभ जाएको हुनसक्छ। पैसा परिचालन गरौँ, त्यसबाट विकास निर्माण हुन्छ भन्ने केही भ्रम पनि हुनसक्छ। तर त्यसबाट पैसै सबै कुरो होइन, शिक्षा सबै कुरो हो। हामीलाई चाहिँ लाखौँ रुपियाँ आम्दानी हुनुभन्दा एकजनाले शिक्षा पाउनु ठुलो कुरो हो। होइन भनेपछि तपाईँ सामुदायिक विद्यालयको मर्जरको विरोधमा हुनुहुन्छ? प्रत्यक्ष तत्काल बिना अध्ययन मर्ज गर्नु हुँदैन, मर्जै गर्नु हुँदैन भन्ने म छैन। तर बिना अध्ययन कम्तीमा 1 वर्ष अध्ययन गर्नु पर्यो, 1 वर्ष समुदायले मौका गर्नु पर्यो। तिमीहरू कहाँ विद्या हामी यति भौतिक सुविधा पुऱ्याउँछौँ, यति शिक्षाको आवश्यकता हामी पुरा गर्छौँ। त्यस कारणले यो पुरा गर्दाखेरि पनि तिमीहरूले गर्न सकेन भने यो समयमा हामी मर्ज गर्छौँ भनेर कम्तीमा 1 शैक्षिक सत्रलाई मौका दिँदा पनि भएन भने अनि मर्ज गर्नुपर्छ। तपाईँ राजनीतिमा लाग्नु भएको छ, अघि पनि भन्नुभयो व्यवस्थापन मैले पाएँ भने सामुदायिक विद्यालयको उन्नति गराउन सक्छु भनेर भन्नुभयो। व्यवस्थापनमा रुचि छ, राजनीतिमा तपाईँको इच्छा, रुचि, त्यसपछि समाजसेवा पनि गर्नुहुन्छ। कहिलेकाहीँ दिमागमा हुन्छ नि मान्छेको इच्छा आकाङ्क्षाहरू त अनलिमिटेड हुन्छ, एकदमै धेरै हुन्छ। कहिलेकाहीँ दिमागमा यो कुरा आएन, मनमा आएन कि म मेयर बनौँ, माननीय बनौँ वा मन्त्री बनौँ भन्ने? अब मैले तपाईँलाई अघि नै पनि अलिकति चर्चा गरेँ। हजुर। अब काहीँ जिम्मेवारी पाइयो भनेदेखि जिम्मेवारी पुरा गर्न सकिँदैन जस्तो लाग्दैन। जुनसुकै जिम्मेवारी पाए पनि भोलिको दिनमा हामीले तपाईँलाई हरिण नगरपालिकाको मेयरको रूपमा पनि देख्न सक्छौँ, माननीय पनि देख्न सक्छौँ, मन्त्री पनि देख्न सक्छौँ। अब पार्टीले जिम्मेवारी दियो, भोलि परिस्थिति बन्यो भनेदेखि त्यहाँ गएर काम गर्नु हुँदैन भन्ने छैन होइन। तर चाहिँ मैले अघि नै पनि के भने फलानु पद भएदेखि म काम गर्न सक्छु, फलानु पद भए चाहिँ काम गर्न सक्दिनँ भन्ने चाहिँ म मान्यता राख्दिनँ। अब हाम्रो यहाँ प्रचलन पनि छ, कुनै पदमा आफूले भने भएन भनेदेखि स्वतन्त्र उम्मेदवारी दिने, म विद्रोह गर्छु, म पार्टीलाई हराउँछु। मेरो धारणा त्यस्तो आउँदैन। मैले भन्न खोजेको कुरो कुनै पद पाइयो भने गर्न सकिँदैन भन्ने कुरो होइन। जिम्मेवारी राम्रोसँग पुरा गरिन्छ, सफल भएरै गरिन्छ। भनेपछि तपाईँलाई पदको मोह छैन? पदको लागि मरि हत्ते गरेर यो पद पाए हुन्छु, नभए म झुन्नेरै मर्छु भने जस्तो कुरो होइन। भोलि चाहिँ एउटा प्रक्रियाले निर्णय हुन्छ, पार्टीले एउटा निर्णय गर्छ, त्यो निर्णय गर्नमा जो साथी हुनुहुन्छ सहयोग गरेर जाने हो होइन। अब आफूलाई कुनै जिम्मेवारी आयो भने त्यसलाई पनि पुरा गर्ने हो। तर पदै सबै थोक हो भनेर हुडुकी गरेर पदकै लागि मरिहत्ते गर्नुपर्छ भने जस्तो चाहिँ मलाई लाग्दैन। लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले धेरै कुराहरू तपाईँलाई सुने, धेरै कुराहरू दर्शकले पनि तपाईँबाट बुझ्नुहुनेछ होइन। धेरै हामी राजनीतिको कुरा गऱ्यौँ, समाजको कुरा गऱ्यौँ, हामीले व्यवस्थापनको कुरा गऱ्यौँ। अन्त्य त मैले राजनीतिमै जोडेर एउटा अन्तिम प्रश्न म तपाईँलाई गर्दैछु।
अधिकांश युवाहरूलाई राजनीतिमा लाग्ने इच्छा छ, त्यस्ता युवाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? राजनीतिमा भोलिको उनीहरूको भविष्य छ, राजनीतिमा लागेर सफल भइन्छ? तपाईँको धारणा यस विषयमा युवाहरूले राजनीतिमा प्रवेश गर्न जरुरी छ वा छैन? देश विकासमा युवाको भूमिका के कस्तो रहन्छ? अब राजनीति आफैमा पेसा होइन। हजुर। हरेक युवाहरूले आफ्नो व्यक्तित्व विकासको लागि कुन पेसा उहाँले अपनाउनु भएको छ, कुन पढाइ पढ्दै हुनुहुन्छ, के क्षेत्रमा विशेषज्ञता हासिल गर्नु भएको छ, पहिले त्यो क्षेत्रमा उहाँले पूर्णता प्राप्त गर्नु पर्यो। त्यसपछि राजनीतिमा तपाईँले भने जस्तै अत्यन्त युवाहरूको खाँचो छ। हजुर। युवाहरूको एउटा प्रवृत्ति जस्तो के देखिन्छ आम धारणा भनेदेखि राजनीति गर्नेले मान्छे खाए, राजनीति गर्ने मान्छेले सके, देश विकास गरेनन्, यिनीहरूले बर्बाद पारे, आफू उहाँहरू चाहिँ आउनुहुन्न नि त। तपाईँहरू आउनुहोस् न राजनीतिमा, तपाईँहरू युवाहरू राजनीतिमा आउनुहोस्, बर्बाद नपार्नुहोस्, राम्रो काम गर्नुहोस्, बर्बाद पार्नेहरूलाई पाखा लगाउनुहोस्। त्यो हिसाबले उहाँहरूले राजनीतिमा आउनुपर्छ। र अर्को युवाहरूलाई म के पनि भन्न चाहन्छु भनेदेखि तपाईँहरू राजनीति मात्रै आउने होइन, हरेक क्षेत्रमा हस्तक्षेप गर्नुहोस्। जहाँ हुनुहुन्छ त्यहीँबाट केही न केही काम गर्नुहोस्। हजुर। र यहीँ नेपालमै सबै थोक हुनसक्छ। यहीँ नेपालको पनि हरिणमै बसेर सबै कुरो गर्न सकिन्छ, यहीँ बसेर पैसा कमाउन सकिन्छ, यहीँ व्यक्तित्व बनाउन सकिन्छ, यहाँ काम गर्ने कुराहरू धेरै छन्। हामी बसेर चाहिँ आइडिया आदान प्रदान गर्न सक्छौँ, छलफल गर्न सक्छौँ। यो चाहिँ कस्तो हो भनेदेखि एउटा मागेर खाने मान्छे जिन्दगीभरि एउटा पिरा ओछ्याएर मागेर चाहिँ गुजारा गरेछ, त्यो हिँडेपछि त्यसको पिरा उठाएर मान्छेहरूले हेरेछन्, त्यहाँ चाहिँ फोहोरफार बहुत धेरै बसिया छ, खनजोत गर्नु पर्यो भनेर हेर्दाखेरि त्यसको तल चाहिँ हिरै हिरा रहेछ। हाम्रो त्यस्तै छ, हामी हिराको खानीमा बसिया छौँ तर हिरा पत्ता लगाउन सकेका छैनौँ। हिरा भनेको हाम्रो जन्मभूमि हो, हाम्रो कर्मभूमि हो, हाम्रो यहीँ हिरा छ। हरेक क्षेत्रमा हामी आउनुपर्छ, राजनीति र हरेक क्षेत्रमा युवाहरूको प्रवेश हुनुपर्छ। तपाईँको विचार, तपाईँको यो जुन तपाईँले राजनीतिको कुरा गर्नुभयो, व्यवस्थापनको कुरा गर्नुभयो, समाजसेवामा तपाईँको भूमिका भोलिको दिनमा पनि एकदम प्रगाढ होस्, धेरै होस् होइन, हामीले तपाईँलाई फेरि फेरि पनि एकदमै राम्रो राम्रो कार्यहरूमा देख्न पाऊँ, यदि भन्दै कार्यक्रममा बिदा लिन चाहन्छु। हुन्छ श्रमणजी, हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई सम्झिनु भयो, अघि नै भनिसक्नुभयो, पद कुनै नभए मान्छेहरूको पनि तपाईँको मिडियाले तपाईँले अन्तर्वार्ता लिएर मेरा केही धारणाहरू जनसमक्ष ल्याउने। हामी व्यक्तित्वलाई अलिकति प्राथमिकता दिन्छौँ पदलाई भन्दा पनि, किनभने मान्छेको विचार, मान्छेको जुन एउटा कन्सेप्ट हुन्छ नि, जुन एउटा धारणा हुन्छ, त्यो चाहिँ एकदमै ठुलो कुरा हो। ठिक छ, त्यो जुन मौका दिनुभयो यसको लागि म तपाईँलाई, तपाईँको मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीसँग हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो श्री चुडामणि वाग्लेज्यू। उहाँसँग हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ, स्थानीय तहकोदेखि लिएर केन्द्रीय स्तरको कुरासम्म, समाज सेवादेखि लिएर व्यवस्थापनको कुरासम्म सम्पूर्ण हामीले यहाँहरूमा प्रस्तुत गऱ्यौँ। यदि तपाईँलाई उहाँको विचार, उहाँको धारणा राम्रो लाग्छ भने वा उहाँको धारणाप्रति तपाईँ समर्थन जनाउनुहुन्छ वा तपाईँलाई उहाँको धारणा के कस्तो लाग्छ, कृपया हाम्रो कमेन्ट बक्समा लेखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि पनि अर्कोपल्ट नयाँ अतिथिसँग पोडकास्टमा आउने बाचासहित यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त, नमस्कार।